9.4 राज्य राष्ट्र सिद्धान्त राष्ट्रको परिभाषा भू-राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र स्वाभिमान सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध जाति प्रजाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। राज्य राष्ट्र स्टेट नेसन सिद्धान्तको सारलाई निम्न अनुसारका 4वटा बुँदाहरूमा प्रस्तुत गरिएको छ। राज्य नै राष्ट्र हो, स्टेट एज नेसन। कुनै पनि देशको भू-राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि नै राज्य राष्ट्र हो। स्टेट नेसन एज द इंटीग्रेशन अफ बोथ द जियोपोलिटिकल लेगालिटी एन्ड द कल्चरल सोशल यूनिटी। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो। स्टेट एज द डिसिसिभ फ्याक्टर फर डिफाइनिङ एज आइडेन्टिफाइङ नेसनालिटी। राज्य राष्ट्रको सुदृढीकरणका निमित्त नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको प्रत्याभूति विशिष्टीकृत हुनुपर्छ। इन्स्योरिङ द सिभिल एन्ड पोलिटिकल राइट्स and the cultural rights as mutually exclusive entities। उक्त 4वटा बुँदाहरूमा समेटिएका आधारभूत प्रस्थापना बारे क्रमशः विमर्श गरिएको छ। 9.4.1 राज्य नै राष्ट्र हो। राज्य राष्ट्र सिद्धान्तमा राज्यलाई विशेषण वा गुणका रूपमा मानि राष्ट्र एवं राष्ट्रियताको परिभाषा एवं प्रचलन हुन्छ। राज्य राष्ट्र सिद्धान्त अनुसार भू-राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जहाँ विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। यो सिद्धान्तमा स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देश राज्यको भू-राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मानिएको छ। यो सिद्धान्तमा प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई अनिवार्य राष्ट्र मानिँदैन। प्रत्युत उपयुक्त तत्त्वहरूमा विविधता रहँदै पनि साझा राष्ट्रियतामा समन्वित राज हुनुलाई नै राष्ट्रियता मानिन्छ। तसर्थ कुनै पनि व्यक्ति र नागरिकलाई निजको जन्म वर्ग धर्म रङ आदि यो वा त्यो कुनै पनि कारणले भेदभाव नगर्नु राज्य राष्ट्रको मौलिक विशेषता इन्ट्रिन्सिक क्यारेक्टरिस्टिक्स अफ बाई भर्च्यु अफ ओरिजिन हो। यसरी राज्य राष्ट्र सिद्धान्तले उदार राष्ट्रियतावादी दृष्टिकोण अवलम्बन गरेको छ। अर्कोतिर राज्य राष्ट्र सिद्धान्तको विपरीत मान्यता राख्ने राष्ट्र राज्य द्विराष्ट्रियता राज्य एवं बहुराष्ट्रिय राज्य अवधारणाहरूमा सङ्कीर्ण राष्ट्रियतावादी दृष्टिकोण अवलम्बित छ, किनभने यिनीहरूमा प्रजाति रेस जाति इथेन्टिसिटी ट्राइब क्ल्यान भाषा ल्याङ्ग्वेज धार्मिक सम्प्रदाय रिलिजन सांस्कृतिक पहिचान कल्चरल आइडेन्टिटी क्षेत्रीय पहिचान रिलिजन आइडेन्टिटी आदिलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मानिएको हुन्छ। राष्ट्र एवं राष्ट्रियताको परिभाषा नै सङ्कीर्ण पार्थक्यवादी वैभिन्यवादी अहङ्कारवादी घृणावादी दृष्टिकोणहरूबाट गर्ने हुनाले राष्ट्र राज्य द्विराष्ट्रिय राज्य बहुराष्ट्रिय राज्य अवधारणा अनुसार बनेका देशमा प्रजातीय जातीय भाषिक धार्मिक सांस्कृतिक भौगोलिक क्षेत्रगत भेदभाव नै राष्ट्रको मौलिक विशेषता इन्ट्रिन्सिक क्यारेक्टरिस्टिक्स बाई भर्च्यु अफ ओरिजिन हुन्छ। मानवाधिकारका कैयौँ प्रावधानहरू अन्तर्राष्ट्रिय कानुनबाट प्रत्याभूत भएको तथा राष्ट्रिय कानुनमा समेत मौलिक हकका बलिया प्रावधानहरू व्यवस्था गरिएको वर्तमान युगमा समेत नस्लीय भेदभाव र रङ भेद वा अन्य प्रकारका भेदभाव नहट्नुको कारण संसारमा अझै पनि सङ्कीर्ण राष्ट्रियतावादको दङ्गी कायमै रहनु पनि हो।
विविधतालाई स्वागत गरी वर्णसङ्करतालाई समेत निकै महत्त्वपूर्वक स्वीकारिएको संयुक्त राष्ट्र अमेरिकामा श्वेत पुरुष अहङ्कारवादी व्हाइट मेल सुप्रिमेसिस्टहरूले राष्ट्रपति चुनावका दौरानमा बाराक ओबामा तथा हिलारी क्लिन्टनप्रति व्यक्त गरेको घृणाजन्य वचनको मूलमा पनि सङ्कीर्ण राष्ट्रियतावादी सोच नै रहेको छ। युरोपेली प्रतिमानको राष्ट्र-राज्य अवधारणामा राष्ट्र र राज्यलाई अलग अलग परिघटनका रूपमा हेरी राष्ट्रवाद, नेसनलिजम र देशभक्ति पेट्रियोटिजमलाई पनि अलग अलग मानेर परिभाषित गर्ने विसङ्गतिपूर्ण राष्ट्रको दृष्टिकोण रहेको छ। तर राष्ट्र सिद्धान्तमा राष्ट्र र राज्यलाई त्यसरी अलग अलग नमानिने एवं भू-राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्रका स्वरूपमा विकास हुने मान्यता रहेको छ। विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण हुने भएकाले उक्त राज्य राष्ट्रमा राष्ट्रवाद, नेसनलिजम र देशभक्ति पेट्रियोटिजम वास्तवमा उही मान्यताका विविध संज्ञा मात्रै ठहरिन्छन्। अर्थात् कतिपय पश्चिमा अध्येताहरू तथा तिनका अनुयायी अन्य व्यक्तिहरूले राष्ट्रवादलाई नकारात्मक, सङ्कीर्ण, विभेदकारी मानेर आलोचना गर्ने तथा त्यसको विकल्पमा देशभक्तिले राष्ट्रिय चरित्र बोक्ने भनी विश्लेषण गर्ने जुन प्रचलन छ त्यो प्रचलन राज्य राष्ट्रको परिप्रेक्ष्यमा पुरै असान्दर्भिक देखिन्छ। राज्य राष्ट्रको दृष्टिबिन्दुबाट हेर्दा राष्ट्रवाद, नेसनलिजम र देशभक्ति पेट्रियोटिजम समानार्थक संज्ञाहरू हुन्। राज्य राष्ट्र सिद्धान्तमा राज्यको जन्म एवं विकासमा भिन्न परिस्थिति सम्भावनाहरू सिचुएसनल प्रोबेबिलिटिजको भूमिका रहने मानिएको पूर्वाङ्कित प्रिमेज यहाँनेर उल्लेख छ। राज्यको उद्भव तथा विकास कसरी भयो भन्नेबारे विभिन्न सिद्धान्तहरूका आफ्नै खाले मान्यताहरू छन्। कसैले ईश्वरीय इच्छालाई, कसैले मानिसहरूको मतसे न्यायबाट त्राण पाउने आवश्यकताहरूलाई, कसैले सामाजिक सम्झौतालाई तथा अन्यले अरू नै कुनै कारणलाई राज्यको उद्भवको कारक मानेका छन्। राज्यको निर्माणमा भौगोलिक पक्षको निर्णायक प्रभाव रह्यो भन्ने कतिपयको विश्लेषण देखिन्छ भने अन्य कतिपयले प्रजातीय, जातीय, धार्मिक, भाषिक तथा आदि तत्त्वहरूलाई प्रावधान मानेर विश्लेषण गरेका छन्। वास्तवमा राज्यको उद्भव, सीमाङ्कन, विकास आदिमा कुनै निश्चित गणितीय सूत्र जस्तो सामान्यकृत सूत्र छ भनेर मान्न सकिन्छ। बरु विभिन्न पारिस्थितिक सम्भाव्यता सिचुएसनल प्रोबेबिलिटिजले भूमिका निर्वाह गरेको हुन्छ भनेर मान्नु नै बढी तर्कसङ्गत हुन्छ। व्यावहारिक हिसाबले के देखिन्छ भने जुन कुनै कारणले जन्मियोस् हरेक भू-राजनीतिक वैधानिक देशले आफ्नो अस्तित्वसँगै एकसाथ राज्य राष्ट्र एवं राष्ट्रियताको विशेषाधिकार प्राप्त गर्छ। जब कुनै कथित देशले एकसाथ राज्य राष्ट्र एवं राष्ट्रियताको विशेषाधिकार हासिल गर्न सक्दैन तब स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता सुनिश्चित हुँदैन। विश्वमा आजसम्मको व्यावहारिक प्रचलन यही हो र भविष्यमा पनि पारिस्थितिक सभ्यताका कारणले यदि कुनै नयाँ देश जन्मियो भने त्यसलाई लागू हुने अवस्था पनि यही हो। उपयुक्त व्यावहारिक यथार्थलाई आत्मसात गरेर नै राज्य राष्ट्र सिद्धान्तमा भू-राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्यलाई नै राष्ट्र मानिएको हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। कुनै देश, राज्य र राष्ट्रले भू-राजनीतिक
वैधानिकता कसरी प्राप्त गर्छ र आफ्नो स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता सुनिश्चित गर्छ भन्ने विचार गर्दा त्यसको पद्धति विभिन्न युगमा विभिन्न तरणको रहेको देखिन्छ। वर्तमान युगमा विभिन्न वैश्विक अन्तर्राष्ट्रिय कानुनी संयन्त्रहरू, सन्धिहरू एवं संयुक्त राष्ट्रसङ्घ लगायतका संस्थाहरूको विद्यमानताले भूराजनीतिक वैधानिकताको विशिष्टीकृत एवं स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ताको सुनिश्चितताको पद्धति धेरै नै व्यवस्थित, औपचारिक, समन्वित भएको छ। केही अपवादहरूलाई छाडेर अन्तर्राष्ट्रिय सिमानाहरू पनि यथाशक्ति नियमन सके परस्पर मान्ने एवं धेरै हदसम्म स्थिर भइसकेका छन्। यस्तै केही अपवादहरूलाई छाडेर प्राय देशहरूमा राष्ट्रियताको पहिचान, परिभाषा एवं व्याख्या गर्न सहजै सकिने अवस्था छ। यसरी युगानुकूल पद्धतिबाट अस्तित्ववान देश, राज्य र राष्ट्रलाई विशेष्यको स्थानमा राष्ट्र शब्द र विशेषणको स्थानमा राज्य शब्द राखी राष्ट्रको परिभाषा राज्यको दृष्टिबिन्दुबाट निर्धारण गर्न सकिने अवस्था छ। राज्य राष्ट्र सिद्धान्तको आलोकमा सहजैसँग सबै थरी र राष्ट्रियताको विज्ञान सम्बद्ध व्याख्या गर्न सकिन्छ। नेपाल, भारत, संयुक्त राज्य अमेरिका जस्ता मौलिक रूपमै विविधतापूर्ण देशहरूका परिप्रेक्ष्यमा मात्र होइन कि विगतमा सङ्कीर्ण राष्ट्रियतावादी आधारबाट जन्मेका भए तापनि वैश्वीकरण प्रक्रिया तथा अन्य कारणहरूले वर्तमानमा विविधतापूर्ण बन्न आइपुगेका युरोपेली तथा गैर युरोपेली देशहरूका परिप्रेक्ष्यमा समेत राज्य नै राष्ट्र हो भन्ने राज्य राष्ट्र सिद्धान्तबाट मात्र राष्ट्रियताको अध्यावधिक परिभाषा एवं व्याख्या गर्न सकिन्छ। 9.4.2 भूराजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि। निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति, जाति, समुदायहरूका बीचमा राज्यका कारणले सह-अस्तित्व, समन्वय, सहकार्य, सहृदयता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन गई एक समष्टि राष्ट्र जीवन्त बन्छ। तसर्थ राज्य राष्ट्र सिद्धान्तमा अन्ततोगत्वा राज्य र राष्ट्र समान अर्थ दिने संज्ञाहरू बन्न पुग्छन्, जहाँ राष्ट्रको आधारशिला एक स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न राज्यको भूराजनीतिक वैधानिकतामा स्थापित हुन्छ। प्रचलनमा के देखिन्छ भने राज्य संज्ञामा भूराजनीतिक वैधानिकतालाई र राष्ट्र संज्ञामा सांस्कृतिक सामाजिक एकत्वलाई जोड दिइएको हुन्छ। ठिक परिप्रेक्ष्यमा प्रयोग गर्ने हो भने उक्त प्रचलनलाई मान्न सकिन्छ। राज्य संज्ञामा भूराजनीतिक वैधानिकतालाई र राष्ट्र संज्ञामा सांस्कृतिक सामाजिक एकत्वलाई जोड दिँदा तिनीहरू अलग अलग तत्त्वहरू भन्ठान्नु हुँदैन। वास्तवमा राज्य राष्ट्रमा प्रमेय चाहिँ राष्ट्र भएको हुनाले आदर्श स्थितिमा राष्ट्रको बृहत् अवधारणा भित्रको आधारशिला वा चुरोका रूपमा राज्य रहेको हुन्छ भनिएको हो। तसर्थ राज्य र राष्ट्र अलग अलग तत्त्वहरू होइनन्। प्रसङ्गवश उल्लेख भइसकेको छ कि राष्ट्र, राज्य, द्विराष्ट्रियता राज्य एवं बहुराष्ट्रिय राज्य अवधारणाहरूमा पुरानो युरोपेली मान्यताले राष्ट्र, नेसन र राज्य स्टेटलाई अलग अलग तत्त्वहरू मान्छ, जसमध्ये राष्ट्रलाई पूर्ववर्ती र राज्यलाई परवर्ती मानिन्छ। युरोपेली अवधारणा अनुसार कतिपय अवस्थामा राष्ट्र र राज्यले समान संरचनालाई जनाउने तथा अन्य कतिपय अवस्थामा अलग अलग तत्त्वहरूलाई जनाउने गरी ती संज्ञाको प्रयोग भएको हुन्छ। त्यस्तो पार्थक्यको कारणले गर्दा नै देशमा प्रजातीय, जातीय वा अन्य सङ्कीर्ण पहिचानलाई निहुँ बनाएर प्रतिस्पर्धी राष्ट्रियताहरूको सङ्घर्ष सुरु हुन सक्ने खतरा जहिल्यै रहेको हो। देशमा सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चितता बिना कुनै पनि देश राज्य राष्ट्र
का रूपमा सार्थक हुन सक्दैन। नेपाल, इन्डिया तथा अन्य जुनसुकै पनि बहुप्रजातीय, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुसम्प्रदाययुक्त देशहरूमा बहुलता र विविधताहरूलाई समन्वित समष्टिकृत संश्लेषित गरेर नै राज्यबाट राष्ट्रको तहसम्म विकास सम्भव हुने हो। देशभित्र विद्यमान विविध प्रजाति, जाति, समुदाय, सम्प्रदाय, भाषा, भौगोलिक इलाका आदिलाई राज्य सत्तामा जो असीन छन् उनीहरूले समान समन्वय सहित रयतापूर्ण व्यवहार गर्नु अनिवार्य हुन्छ। शासनमा डाडु पन्यु जसको हातमा छ, समुचित शासनको प्रत्याभूतिको जिम्मा पनि उसैको हो। यदि कसैले पनि शासनबाट अन्याय भएको महसुस गर्यो भने स्वाभाविक रूपमा उसको प्रवृत्ति शासन सत्ता विरुद्ध जान्छ। तसर्थ देशका विविध प्रजाति, जाति, भाषा, भाषी, समुदाय, सम्प्रदाय, विशेष भौगोलिक क्षेत्रका बासिन्दा आदि सबै थरीलाई सांस्कृतिक सामाजिक एकत्वको सूत्रमा जोडिने प्राथमिक जिम्मेवारी सरकार, संसद, न्यायपालिका जस्ता राज्य सत्ताका प्रमुख अवयवहरूमा जो असीन छन् उनीहरूकै हो। साथै सर्वसाधारणले पनि राज्य आफ्नै हो भन्ने बोध गरी राज्यलाई सुदृढ पार्नलाई आफ्नो कर्तव्य मान्नु आवश्यक अनिवार्य हुन्छ। देशभित्र विद्यमान विविधताको सम्मेलनबाट साझा राष्ट्रिय सामाजिक सांस्कृतिक चेतनाको विकास हुने प्रक्रियालाई सकारात्मक दृष्टिकोणबाट हेरिएन भने राज्य राष्ट्रको मर्मलाई बुझ्न सकिँदैन। सङ्गच्च धोच्छ सर्वदङ्गच्छ वो मनांसि जानतम् भन्ने बौद्धिक आदर्श यहाँनिर सान्दर्भिक छ। देशमा वर्तमान विविध प्रजाति, जाति, समुदाय आदिका आफ्ना विशेषताहरू हुन्छन् र ती सबै थरीको एकत्वबाट जीवन्त हुने समुच्चा राष्ट्रको राष्ट्रिय परिचयको र संस्कृतिको पनि एउटा विशिष्ट स्वरूप हुन्छ। यसलाई रसायनशास्त्रको उदाहरण दिएर हेर्दा यदि अम्ल र क्षार मिलाउँदा बन्ने छुट्टै प्रकारको वस्तु लवणको गुण अम्ल र क्षारभन्दा छुट्टै खालको भए तापनि त्यो लवणमा अम्ल र क्षारको बराबरी योगदान छ भन्ने कुरा वैज्ञानिक सत्य हो। त्यसरी नै राष्ट्रिय चरित्र एवं संस्कृतिसँग कुनै जातीय समुदाय, भाषिक समुदाय, भौगोलिक क्षेत्रको परिचय, भौगोलिक क्षेत्रको चरित्र एवं संस्कृतिको तादात्म्य देख्न नसकिएको अवस्था छ भने पनि त्यस राष्ट्रको राष्ट्रिय चरित्र एवं संस्कृतिमा उक्त जातिको चरित्र एवं सांस्कृतिक सन्निहित हुन्छ। जसरी माथि दिएको उदाहरणमा अम्ल र क्षारको गुण लवणको गुणसँग तादात्म्य देख्न नसकिए तापनि लवणमा अम्ल र क्षार दुवैको बराबरी योगदान र महत्त्व छ। त्यसरी नै राज्य राष्ट्रमा देशभित्रका विविधताहरू समन्वित संश्लेषित सहृदयीकृत हुन्छन्। यहाँनिर ख्याल गर्नुपर्ने तथ्य के पनि हो भने देशको साझा राष्ट्रिय सामाजिक सांस्कृतिक चेतनामा सो देशमा विद्यमान विविध प्रजाति, जाति, समुदाय आदिका योगदान र महत्त्व बराबरी भए तापनि राष्ट्रिय पहिचानका रूपमा औपचारिक र अनौपचारिक मान्यता पाएका चाडपर्व, सांस्कृतिक अभ्यास, प्रतीक आदिमा कुनै एक वा कुनै समुदायको केन्द्रीय भूमिका मुखरित हुने अवस्था रहन सक्छ। यस्तो केन्द्रित भूमिका ऐतिहासिक कालदेखि नै स्वतः स्थापित भएर आएको खण्डमा सोही अनुसार गर्नुपर्ने हुन्छ भने नयाँ निर्णयहरू गर्ने अवसरमा तत्तत क्षेत्रका रैथाने समुदायलाई प्राथमिकता दिनु राज्यको कर्तव्य हो। नेपाल मण्डलमा हुने सांस्कृतिक आयोजनमा नेवार समुदायको जनकपुरमा हुने सांस्कृतिक आयोजनमा, मैथिल समुदायको डडेलधुरामा हुने सांस्कृतिक आयोजनामा डोटेली समुदायको केन्द्रीय भूमिका स्वाभाविक हो। सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रैथाने समुदायको अग्राधिकार भए तापनि नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा अग्राधिकार हुँदैनन् भन्ने राज्य राष्ट्रको मान्यता पनि यहाँनिर
स्मरणीय छ। केही समय पहिलेसम्म पनि नेपाल मण्डलमा जीवन्त रहेको अभ्यास एवं पद्धतिको अन्वेषणबाट ज्ञात हुन्छ कि राज्य-राष्ट्रमा राज्य र सो राज्यको सरहदभित्रका विविध जात जनसमुदायको अभ्यासबाट स्वाभाविक परिघटनाको फलस्वरूप साझा सामाजिक सांस्कृतिक चेतनाको अविच्छिन्न विकास भइरहेको हुन्छ। साझा सामाजिक सांस्कृतिक चेतनाको विकास भएको भए नेपाल मण्डलमा अनेकतिरबाट बसाइ सरेका विविध प्रजाति जाति समुदाय आदिको समन्वित स्वरूप बनेर आजको नेवार समुदायको विकास हुने थिएन। नेपाल मण्डलमा ब्राह्मण क्षेत्री वैश्य शुद्ध चारै वर्णका साथै शिल्पी दलित समुदाय र वर्ण व्यवस्थामा नअट्ने अन्य समुदायहरू मिलेर आधुनिक नेवार समुदाय बनेको हो। राजवंशका हिसाबले गोपाल महिषपाल किराँत लिच्छवी मल्ल ठकुरी तथा शाह ठकुरी वंश सँगसँगै यहाँ आइपुगेका सयौं थरी समुदाय मिसिएर आधुनिक नेवार समुदायको समष्टिकृत स्वरूप बनेको छ। यसरी नेवार समुदाय समन्वित बन्नु नै प्रत्येक प्रमाण हो कि राज्य-राष्ट्र सिद्धान्तमा मानिए झैँ निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति जाति समुदायहरूका बीचमा राज्यका कारणले सह-अस्तित्व समन्वय सहकार्य सहृदयता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन सम्भव छ। साझा सामाजिक सांस्कृतिक चेतनाको अविच्छिन्न विकास हुने जीवन्त अभ्यास नेपाल मण्डलको मात्र परिघटना होइन, प्राचीन भारतवर्षीय राज्यहरूमा जताततै सोही रीतको जीवन्त अभ्यास रहेको थियो। राज्यलाई नै राष्ट्रको चुरो मानी भू-राजनीतिक वैधानिक सीमाङ्कन गर्ने तथा आफ्ना सरहदभित्रका सबै थरी प्रजाति जाति समुदाय आदिलाई उनीहरूका निजात्मक विशेषताको सम्मान गर्दै राष्ट्रिय स्तरको साझा सामाजिक सांस्कृतिक चेतनामा आबद्ध हुन प्रेरित गर्ने बौद्धिक पद्धतिको कारणले नै उपयुक्त अभ्यास सम्भव भएको हो। यसरी हेर्ने हो भने विविधतायुक्त देश नेपालका विविध प्रजाति जाति समुदाय आदिको समन्वयबाट एउटै राष्ट्र निर्मित हुनु स्वाभाविक र सहज कुरा नै हो। तसर्थ समुच्च नेपाली राष्ट्रिय संस्कृतिमा ब्राह्मण क्षेत्री वैश्य शूद्रता साथै शिल्पी दलित समुदाय र वर्ण व्यवस्थामा नअट्ने अन्य समुदायहरूको पनि साझा योगदान र महत्त्व छ भन्ने मान्नु नै समीचीन ठहर्छ। राज्य-राष्ट्र सिद्धान्तले स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देश राज्यको भू-राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मानी जुन कुनै पनि प्रजाति जाति जात भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई समष्टिकृत दृष्टिकोणबाट आफूभित्रै समाहित समन्वित सुसंयोजित गर्ने हुनाले राज्य-राष्ट्रमा उक्त पृथक पृथक अवश्यहरूलाई परस्पर विरोधी प्रतिस्पर्धी हुँदैनन् र राष्ट्रियताहरूको सङ्घर्षका निमित्त कुनै स्थान हुँदैन। नेपाल र नेपाल जस्तै जातीय भाषिक सम्प्रदाय आदि विविधतायुक्त देशका लागि आफ्नो स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न राज्यको हैसियतलाई सदैव सुदृढ बनाउने सिद्धान्त राज्य-राष्ट्र स्टेट नेसन नै हो। राष्ट्रियताको विज्ञान सम्बद्ध व्याख्या गर्न सकिने राज्य-राष्ट्र सिद्धान्त विकास भइसकेको अवस्था अब सङ्कीर्ण राष्ट्रियतावादी सिद्धान्त अन्तर्गतका तीनवटा अवधारणाहरू राष्ट्र-राज्य द्विराष्ट्रियता बहुराष्ट्रियता त्याग्नु आवश्यक देखिन्छ। 9.4.3 राष्ट्रियताको पहिचान एवं परिभाषाको निमित्त राष्ट्र नै निर्णायक तत्त्व। राज्य-राष्ट्र सिद्धान्तमा राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो। राज्यलाई राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त निर्णायक तत्त्व मानिनुको तात्पर्य के हो भने प्रजाति जाति भाषा धार्मिक सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिका आधारमा राष्ट्रको परिभाषा गर्नु हुँदैन र जुन राज्यको नागरिक होइन्छ सोही राज्यको नागरिकतासँगै राष्ट्रियता पनि निर्धारण हुन्छ। राष्ट्रियताबारे निर्णय गर्ने उपयुक्त पद्धति नेपालका मौलिक रैथाने वैदिक जैन बौद्धिक बुद्ध जैन किराँती बोन परम्परामा उहिलेदेखि प्रचलनमा छँदैछ र संसारमा आधुनिक राज्यहरूले पनि व्यवहार्यता लागू गरिरहेकै छन्। जसको प्रत्यक्ष
प्रमाण राष्ट्रियताको पहिचान नागरिकता सिटिजनसिपको प्रमाणपत्रबाट हुनु हो। माथि विभिन्न उपशीर्षकहरू अन्तर्गत भएका परिचर्चाबाट स्पष्ट भएकै छ कि जुन बेला युरोपमा राष्ट्रियताको परिभाषा हुँदै थियो, राष्ट्रहरूको पहिचान गरिँदै थियो एवं राज्यको वैधानिकता स्थापित गरिँदै थियो, उनीहरूसँग नेपाल, इन्डिया आदिमा जस्तो विविधतापूर्ण परिस्थिति थिएन। युरोपेलीहरूले आफ्नो विशेष परिस्थितिलाई मिल्ने गरी राष्ट्र राज्य नेसन स्टेट अवधारणाहरूलाई माने, जहाँ प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई राष्ट्र निर्माणको आधार मानियो। सकेसम्म त्यसरी बन्ने राष्ट्रको नै स्वतन्त्र, स्वाधीन, सार्वभौम, सत्ता सम्पन्न राज्यको रूपमा भू राजनीतिक वैधानिक हैसियत हुनु वाञ्छनीय मानिएकाले युरोपेली देशहरूको वैधानिकता सोही अनुसार बन्यो। तर त्यसरी बनेका युरोपेली देशहरूले समेत अन्य देशबाट बसाइसराई गरेका व्यक्तिहरूलाई नागरिकता हैसियतमा समाहित गर्दै जाँदा हिजोको राष्ट्र राज्य मान्यता त्यही समेत गातार्थ, आउटडेटेड, असाधारणीय, असान्दर्भिक, अस्वीकार्य बनिसकेको छ। यसरी वर्तमान युगमा नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्र समेत बनेको छ। व्यक्ति र राष्ट्रियताको अन्तर्सम्बन्धको परिप्रेक्ष्यमा समयको चक्र घुमेर प्राचीन युगसँग तुलनीय अवस्था आएको वा आउन लागेको भनियो भने अत्युक्ति हुँदैन। प्राचीन युगमा जस्तै सतपथ ब्राह्मणको साक्ष्य लिन सकिन्छ। जो कोही व्यक्ति जुनसुकै बेला सुविधा अनुसार बसाइसराई गर्थ्यो र उसको स्थायी बसोबास जुन राज्यका सरहदभित्र हुने हो, त्यही राज्यको राष्ट्रियतामा ऊ समाहित हुन्थ्यो। प्राचीन भारतवर्षीय परम्परामा विशेष परिस्थितिमा बाहेक व्यक्तिहरूको जात, गोत्र, प्रवह आदि अपरिवर्तनीय भए तापनि राष्ट्रियता त्यस्तो अपरिवर्तनीय पहिचानका रूपमा रहेको थिएन। आजको युगमा पनि व्यक्तिको नागरिकता एवं राष्ट्रियता परिवर्तनीय हो, तथापि व्यक्तिको मूल के हो भन्ने पहिचानलाई नभुल्ने प्रचलन बढेको छ। अमेरिकी नागरिक भई अमेरिकी राष्ट्रियता स्वीकारेकाहरूलाई अफ्रिकन अमेरिकन, चाइनिज अमेरिकन, इन्डियन अमेरिकन, नेपाली अमेरिकन आदि भनेर पहिचान गरिनु उहिलेको युगमा व्यक्तिको जात, गोत्र, पर्वर आदि अपरिवर्तनीय माने जस्तै हो। प्राचीन युगसँग तुलना गर्दा फरक के हो भने अहिले नागरिकताको प्रमाणपत्र, राहदानी, प्रवेशाज्ञा आदिको औपचारिक, कानुनी एवं व्यावहारिक संरचनाहरू छन् र कानुनी प्रक्रिया पूरा गरेर मात्र नागरिकता सम्बन्ध वैज्ञानिकता पूरा हुन्छ। राष्ट्रियताको अद्यावधिक व्याख्या गर्ने क्रममा के भने भुल्न मिल्दैन भने प्राचीन युग र आधुनिक युगको भन्दा अलग्गै व्यवहार चलेको युगको समयावधि पनि शताब्दीऔँ लामो रह्यो, जहाँ प्राचीन जाति, समुदाय, कबिला आदिका आधारमा किट्टाकाट गरी राष्ट्रियताको साँघुरो परिभाषा गरिएको थियो। राष्ट्र राज्य राष्ट्रियताको युरोपेली प्रतिमान बनेको पनि सोही प्रकारको साँघुरो पृष्ठभूमि हो। सारा पृथ्वीका बासिन्दाहरूलाई कुटुम्ब मान्ने बौद्धिक मान्यताका उत्तराधिकारी भए तापनि कौटिल्य, चाणक्यका बेलाको विशेष परिस्थितिले गर्दा विदेशी नागरिक त के, विदेशीसँग बिहे गरेका आफ्नै देशका नागरिकलाई समेत राज्यका मुख्य जिम्मेवारी दिन नहुने व्यावहारिक निर्देशन अगाडि आएको तथ्य पनि यहाँनिर उल्लेख छ। तर अहिले वैश्विक आबद्धताको कारणले परिस्थिति बदलिएर प्राचीन युग जस्तै उदार व्यवहार गर्न सकिने सम्भावनाको ढोका खुलेको वा खुल्दै गरेको देखिन्छ। यस क्रममा प्रजाति, जाति, समुदाय, कबिला आदिका आधारमा राष्ट्र एवं राष्ट्रियताको पहिचान र परिभाषा गर्न नमिल्ने भइसकेको हुनाले एक व्यावहारिक एवं ठोस मापदण्डका रूपमा नागरिकता सिटिजनसिपको भूमिका कुनै पनि देशको राष्ट्रियताको सवालमा सबैभन्दा अहम बन्न पुगेको छ। बसाइसराई मानव सभ्यताको एक स्वाभाविक परिघटन हो। राज्यहरूले बसाइसराई नियन्त्रण गर्ने खालका प्रावधानहरू सीमा, नागरिकता, राहदानी, प्रवेशाज्ञा
लागू गरेको आधुनिक युगमा त बसाइसराई भइरहेकै छ भने प्राचीन युगमा जब सारा संसार नै साझा घर हो भन्ने मानिएको यसको मात्र कति धेरै हुँदो हो स्वत आकलन गर्न सकिन्छ। मानव समुदायको सानो हिस्सा निकै लामो समयसम्म कुनै स्थान विशेषमा रैथाने बनेर बस्ने भए तापनि ठुलो हिस्सा चाहिँ चलायमान नै रहने गरेको देखिन्छ। भविष्यमा पनि बसाइसराई चलिरहनेछ। तसर्थ आधुनिक राज्यहरूले आफ्नो हितको दृष्टिबिन्दुहरूबाट बसाइसराईको परिघटनलाई बुझ्ने विश्लेषण गर्ने एवं राष्ट्रिय हितका निमित्त बढीभन्दा बढी अनुकूलता हुने गरी कार्य गर्न गराउन नीति बनाउनु नै बुद्धिमानी हुनेछ। बसाइसराई र आप्रवासनका कारणले देशका जनसमुदायको संरचनामा आउने परिवर्तनको यथार्थलाई सम्बोधन गर्न राष्ट्रियताको अध्यावधिक व्याख्या गर्दै जाने मौलिक रैथाने संस्कृतिलाई केन्द्रमा राखेर नवागन्तुक नागरिकका राष्ट्रिय संस्कृतिमा समाहित गर्न प्रत्येक राज्य जहिले तत्पर रहनुपर्छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हुने सैद्धान्तिक मान्यता पनि सहज छ। नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्रका रूपमा लिइने व्यावहारिक प्रचलन त्यति सहज देखिँदैन। यद्यपि नागरिकताको बौद्धिक, वैद्य, जैन आदि दृष्टिकोणबाट विमर्श गरी प्राचीन भारतवर्षको प्रचलनलाई आधुनिक सन्दर्भमा अनुकूल गरी व्यवहारमा ल्याउन सक्ने हो भने अहिले संसारभरि नागरिकताको प्रावधानको कारणले आएको जटिलताको उपयुक्त समाधान हुन्छ। नत्र युरोपेली मापदण्ड अनुसार नै नागरिकतालाई बुझ्ने एवं व्यवहार गर्ने हो भने संसारभरि नै नवनागरिक वा अङ्गीकृत नागरिकताको सवाल झन जल्दो बल्दो हुँदै जाने स्पष्टै छ। नागरिकता सम्बद्ध संवैधानिक एवं कानुनी प्रावधानबारे नेपालमा दशकौंदेखि हुँदै आइरहेका विवाद, कोलाहल, आन्दोलन एउटा प्रत्यक्ष उदाहरण हो। फ्रान्स, संयुक्त राज्य अमेरिका आदि देशहरूमा आप्रवासी तथा नवनागरिकको राक्षसीकरण र त्रुटिकरण पनि सान्दर्भिक उदाहरण हुन्। बसाइसराईलाई कदापि रोक्न नसकिने हुनाले यसलाई व्यवस्थापन गर्न पूर्व सक्रियता हुनु नै बुद्धिमानी ठहर्छ। तसर्थ बसाइसराई र सो सम्बद्ध परिघटनलाई कसरी नेपालको राष्ट्रिय हितका निमित्त बढीभन्दा बढी अनुकूल बनाउन वा व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रयत्न अवश्य गर्नुपर्छ। नेपालीहरू संसारका विभिन्न देशहरूमा पुग्नु र मिल्दासम्म सम्पन्न देशको स्थायी बसोबास अनुमति वा नागरिकता समेत लिनु एवं अन्यत्रका व्यक्तिहरू नेपालमा आएर स्थायी बसोबास गर्नु र नेपालकै नागरिकता लिन खोज्नुलाई हामीले स्वाभाविक रूपले लिनुपर्ने हुन्छ। यही कुरा संसारका अन्य देशहरूको सन्दर्भमा पनि लागू हुन्छ। विश्वमा केही देशहरूलाई अपवाद छाडेर प्राय सबै देशहरूमा विविधता बढ्दो क्रममा छ। वंशज एवं जन्मसिद्ध नागरिकतालाई त्यागेर अङ्गीकृत वा अन्य कुनै प्रकारको नयाँ नागरिकता लिने प्रवृत्ति बढ्दै जाँदा विविधताको उत्तरोत्तर वृद्धि नै हुने देखिन्छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व भएको कानुनी रूपमा नागरिकताको प्रमाणपत्र नै राष्ट्रियताको प्रमाणपत्र बनेको हुनाले नागरिकताको प्रावधान कस्तो हुने भन्ने सवाल सबै महत्त्वपूर्ण, संवेदनशील र कतिपय स्थानमा त जटिल समेत बन्न पुग्छ। नेपालको सन्दर्भमा बसाइसराई एवं नागरिकताको सवाल झनै संवेदनशील एवं बढी जटिल छ, किनभने नेपालले संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका देशहरूको बीचमा रहेको सानो भौगोलिक सरहदलाई मात्र चर्चरको छ, जहाँ छिमेकी देशहरूका 1% मात्र मानिसहरूको बसोबास भयो भने रैथाने नेपालीहरू अल्पमतमा पर्नेछन्। अन्यत्र पनि विविधतासँग मानिसहरू बीचमा किटाकाट, अविश्वास, घृणा बढेको वा बढ्न सक्ने देखिएको छ। उपरोक्त किटाकाट, अविश्वास, घृणाको
वृद्धिमा एकातिर युरोपेली प्रतिमानको राष्ट्र राज्यको अवधारणागत धम्कीका कारणले सङ्कीर्ण राष्ट्रियतावादी सोचको भूमिका अवश्य छ, तर जल, जमिन, जङ्गल आदि प्राकृतिक संसाधनको सीमितताका कारणले पनि बसाइसराई पर अप्रवासन असीमित परिमाणमा हुन नसक्ने व्यावहारिक पाटो पनि भुल्न मिल्दैन। समाधान कसरी गर्ने त? उपयुक्त समाधानको निमित्त राज्य राष्ट्र सिद्धान्तमा रहेका मान्यताहरूलाई निम्नानुसार बुदागत रूपमा प्रस्तुत गरिएको छ। 1. नागरिकताको वर्गीकरण वंशज, जन्मसिद्ध, अङ्गीकृत वा अन्य जुन कुनै संज्ञाको प्रयोग गरी गरिए तापनि कुनै पनि व्यक्तिलाई नागरिकताको प्रमाणपत्र दिई नागरिकका रूपमा स्वीकार गर्नु अघि निजको पात्रता परीक्षणको वस्तुगत अब्जेक्टिभ क्रमागत सिस्टमेटिक परीक्षणीय भेरिफिएबल भरपर्दो रिएबल विधिको कानुनमै व्यवस्था हुनुपर्छ। 2. कोही व्यक्तिलाई नवनागरिकका रूपमा अङ्गीकार गर्नुभन्दा पहिले अङ्गीकृत वा अन्य कुनै प्रकारको नागरिकता दिनु अगाडि नै उनीहरू देशभित्र जुन क्षेत्रमा बसोबास गर्ने हो सो क्षेत्रको रैथाने संस्कृतिमा अनुकूल भएको हुनुपर्ने प्रावधान राख्नु राज्य राष्ट्र सिद्धान्तको अनुकूल व्यवहार ठहर्छ। धर्म, संस्कृति, भाषा आदिका मापदण्डमा ठोक्न योग्य ठहरिने व्यक्तिलाई मात्र नागरिकताका हैसियतमा अङ्गीकार गर्नु उपयुक्त देखिन्छ। जस्तै कोही व्यक्तिलाई अङ्गीकृत नागरिकता दिने कि नदिने भन्ने निर्णय गर्दा उक्त व्यक्ति पराई स्रोतको एक्जोजिनियस एवं आक्रमणकारी प्रवृत्तिको सम्प्रदायको अनुयायी हो कि होइन भन्ने तथ्यलाई पनि विशेष ख्याल पुर्याउनु उपयुक्त हुन्छ। हिन्दू, बौद्ध, जैन, किराँती, बोन, सिख जस्ता धार्मिक परम्परामा आक्रमणकारी प्रवृत्ति नभएको हुनाले संसारका जुनसुकै देशमा पनि उनीहरूलाई नागरिकका रूपमा स्वागत गर्दा कुनै नकारात्मक असर पर्दैन। तर इस्लाम, इसाई आदिको प्रवृत्ति आक्रमणकारी भएको हुनाले सकारात्मक असर नपर्ने सम्भावना नै ज्यादा हुन्छ। भविष्यमा आइपर्न सक्ने सम्भावनालाई पहिल्यै बुझेर राज्य राष्ट्रको चरित्र अनुकूल हुने गरी नागरिकताका प्रावधान बनाउनु नै बुद्धिमानी हुन्छ। 3. वंशज, जन्मसिद्ध, अङ्गीकृत वा अन्य जुन कुनै तरिकाबाट नागरिक बनेको भए तापनि निजको क्रियाकलापको आधारमा देशद्रोह गरेको ठहरिएमा कठोरतम दण्डको प्रावधान हुनुपर्छ। राज्य राष्ट्रमा भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्रका स्वरूपमा विकास हुने मान्यता रहेको हुनाले देशका सबै नागरिकको सर्वोच्च एवं साझा अभिभावकका रूपमा राज्यको वैधानिकता, व्यावहारिकता, आधिकारिकता, सम्मान एवं नागरिक तथा राजनीतिक अधिकारका क्षेत्रमा निर्णायक भूमिका अनिवार्य हुन्छ। सबै नागरिकको संरक्षण गर्नु, राज्य सत्तामा सहभागिता सुनिश्चित गर्नु, विविधताहरूलाई साझा राष्ट्रियतामा समन्वय गर्नु आदि जस्ता कार्यहरू राज्यका दायित्व हुन् भन्ने आफ्नो स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नागरिकहरूमा सहृदयताको सम्बन्धको प्रावधान, राज्यद्रोही, राष्ट्रद्रोहीलाई कठोरतम सजायको प्रावधान आदि चाहिँ राज्यका विशेषाधिकार हुन् भन्ने मान्यता राज्य राष्ट्र सिद्धान्तमा निहित छ। नागरिकता दिनु अगाडि पात्रता परीक्षणमा कठोर प्रावधान एवं वंशज, जन्मसिद्ध, अङ्गीकृत वा अन्य जुन कुनै तरिकाबाट नागरिकता बनेको भए तापनि निजको क्रियाकलापको आधारमा देशद्रोह गरेको ठहरिएमा कठोरता दण्डको प्रावधान भइसकेपछि उक्त नागरिक व्यक्तिलाई राज्यले सामान्यतया सबै नागरिकलाई जस्तै सम्मान व्यवहार गर्ने पद्धति
पद्धति राज्य राष्ट्र सिद्धान्तको अनुकूल हो। वंशज नागरिकता जति सबैजना राम्रा असलै असल इमान्दार र अङ्गीकृत नागरिक, जति नराम्रा खराब बेइमानी भन्ठान्ने सोच खोटपूर्ण हो। किनभने राम्रो वा नराम्रो, असल वा इमान्दार, असल वा खराब, इमान्दार वा बेवकुफ, बेइमान हुने विशेषता नितान्त वैयक्तिक हो। वंशज नागरिकहरूमध्ये पनि कोही राम्रा र कोही नराम्रा, कोही असल र कोही खराब, कोही इमान्दार र कोही बेइमान हुन सक्छन् भन्ने अङ्गीकृत नागरिकताहरूमध्ये पनि कोही राम्रा, कोही नराम्रा, कोही असल र कोही खराब, कोही इमान्दार र कोही बेइमान हुन सक्छन्। अपराध गर्ने जो कोहीलाई कानुनी दण्ड दिनु राज्यको जिम्मेवारी हो, तर देशको विशिष्ट परिवेश अनुसार रैथाने समुदायका व्यक्तिहरूलाई सकारात्मक विभेद गर्नु स्वाभाविकै हो। 5. जन्मका हिसाबले रैथाने समुदायमा भए तापनि धर्मान्तरण र धर्म परिवर्तन गरी पराई स्रोतका एवं आक्रमणकारी प्रवृत्तिका सम्प्रदायलाई अवलम्बन गर्ने व्यक्तिहरूलाई रैथाने समुदायका व्यक्तिले पाउने कुनै पनि विशेषाधिकार, अग्राधिकार, सकारात्मक विभेदको लाभ नदेखिने त्यस्ता धर्मान्तकारी र धर्म परिवर्तनकारी व्यक्तिहरूबाट प्रत्यक्ष वा परोक्ष तवरले राष्ट्रघात हुने सम्भावना स्वाभाविक रूपमा बढी हुने भएकाले पराई स्रोतका एवं आक्रमणकारी प्रवृत्तिका मिसनरी पद्धतिबाट हुने धर्मान्तरण र धर्म परिवर्तनलाई कानुनी तवरले दण्डनीय बनाई निराकरण गर्ने। 6. आफ्ना नागरिक संसारका जुन कुनै स्थानमा रहेका भए तापनि तिनीहरूको संरक्षणको दायित्व देशले ग्रहण गरिरहनुपर्ने राज्य राष्ट्र सिद्धान्तको एक प्रमुख विशेषता हो। परदेशमा आफ्ना नागरिकहरूमाथि विभेद, थिचोमिचो, अन्याय नहोस् भनी हरेक देशले प्रभावकारी संरक्षणात्मक भूमिका निर्वाह गर्नुपर्छ। साथै प्रविधिको प्रगतिका कारणले अबको युगमा विदेशमा रहेका नागरिकको मत लिने समेत सम्भव भएको हुनाले निर्वाचनमा संसारमा जहाँ कहीँ पनि रहे आफ्ना नागरिकहरूको मतदानलाई सुनिश्चित गर्नु पनि देशको कर्तव्य मानिनु राज्य राष्ट्र सिद्धान्त अनुसारकै कार्य हो। तर राज्य राष्ट्र यो सिद्धान्तलाई अवलम्बन गर्न देशले द्वैध नागरिकता, ड्युल सिटिजनसिप वा बहु नागरिकता, मल्टिपल सिटिजनसिपलाई कदापि मान्यता दिन मिल्दैन। यो राज्य राष्ट्रको प्रबलतम विशेषताहरूमध्ये एउटा हो। अर्थात् अहिले आफ्नो मूल देश, नेसन अफ ओरिजिनकै नागरिक रहेका व्यक्तिहरूलाई कुनै कारणले अन्य देशको नागरिक बनिसकेका छन् भने तिनीहरूको नागरिक तथा राजनीतिक अधिकार, सिभिल एन्ड पोलिटिकल राइट वर्तमानमा नागरिकता लिएको देशकै परिप्रेक्ष्यमा उपभोग हुने हो। सांस्कृतिक अधिकार, कल्चरल राइटको परिप्रेक्ष्यमा चाहिँ मूल देश यो यथासम्भव भूमिका रहन्छ। तसर्थ मूल ओरिजिनका हिसाबले सम्भव भए तापनि आफ्नो मूल देशको नागरिकता त्यागी आफैले अन्य देशको नागरिकता लिएका वा आफ्ना पुर्खाले ऐतिहासिक कालमा मूल देशको नागरिकता त्यागेको कारणले हाल मूल देशको नागरिकता नभई अन्य देशका नागरिकहरूको हैसियत भएका व्यक्तिहरूले सांस्कृतिक अधिकारका क्षेत्रमा अपनत्वको व्यवहार गर्दै नागरिक तथा राजनीतिक अधिकारका क्षेत्रमा चाहिँ नागरिकहरूको मात्र मतलाई मान्यता दिनु राज्य राष्ट्रको विशेषता ठहरिन्छ। मूल देशबाट बसाइसराई गरी अन्य देशमा पुगेका व्यक्तिले मूल देशको नागरिकता त्यागी तत्काल बसोबास गरिरहेको देशको नागरिकता लिएकोमा कालान्तरमा निजले वा निजका सन्तति र वंशज पुनः मूल देशकै नागरिकता लिन चाहेको खण्डमा पात्रता परीक्षण प्रक्रियाबाट योग्यता ठहर्याई नागरिकका रूपमा अङ्गीकार गर्नु राज्य राष्ट्रको
चरित्रसँग अनुकूल नै हुने देखिन्छ। तर धर्मान्तरण र धर्म परिवर्तन गरी पढाइ स्रोतका एवं आक्रमणकारी प्रवृत्तिका सम्प्रदायहरूलाई अवलम्बन गर्ने व्यक्तिलाई भने यस्तो सुविधा कदापि दिनु हुँदैन। बसोबासको सुविधा जस्ता कारणले अन्य देशको नागरिकता लिएका व्यक्तिले वा निजका सन्तति र वंशजले कालान्तरमा मूल देशकै नागरिकता लिन चाहेको खण्डमा पात्रता परीक्षण प्रक्रियाबाट योग्यता ठहर्याई नागरिकका रूपमा अङ्गीकार गर्नु राज्य राष्ट्रको चरित्रसँग अनुकूल भए तापनि व्यवहारत त्यस्तो प्रावधानको कार्यान्वयनको पाटो चाहिँ परिस्थितिजन्य अनेक पक्षहरूलाई ख्याल राखी निर्णय गर्नुपर्ने हुन्छ। 7. कुनै देशका नागरिकले भाडामा सिपाहीका हैसियतका अन्य देशका सैन्य संरचनामा भर्ती हुने एवं आफ्नो देशभन्दा बाहेक अन्य देशका सैन्य संरचनामा कार्य गर्ने जस्ता विसङ्गतिपूर्ण व्यवहार राज्य राष्ट्र सिद्धान्तको प्रतिकूल हो। आफ्ना देशका नागरिकहरूलाई अन्य देशका सिपाही बन्न पठाउनु वा जान स्वीकृति दिनु कुनै पनि स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न देशलाई सुहाउने कार्य होइन। अर्कातिर अन्य देशका नागरिकलाई समेत भाडाका सिपाहीका हैसियतमा भर्ती गर्न सक्ने देशका निमित्त सोही कार्य गौरवबोधक देखिन्छ। संयुक्त राष्ट्र सङ्घ जस्तो साझा संस्थाका नेतृत्वमा संसारका कुनै देशमा शान्ति स्वप्नार्थ सेना परिचालन गर्नु चाहिँ देशका निमित्त अवश्यै गौरवको कार्य हो। जस्तै नेपाली नागरिकहरूलाई बेलायत र इन्डियाको गोर्खाली भर्ती मार्फत र अचेल अन्य केही देशहरूले पनि चोर बाटोबाट तिनीहरूका सैन्य बलका भर्ती गर्ने जुन प्रचलन छ त्यो नेपालले तत्काल हटाउनु पर्ने राज्य राष्ट्र सिद्धान्तको अनुकूल ठहर्छ। अर्कोतिर संयुक्त राष्ट्र सङ्घीय मिसनका निमित्त नेपाली सेनाको परिचालमा सकेसम्म धेरै सक्रियता उपयुक्त देखिन्छ। 8. राष्ट्रिय प्रादेशिक स्थानीय सांस्कृतिक व्यवहारमा राज्यले रैथाने समुदायको संस्कृतिलाई प्राथमिकता दिनु राज्य राष्ट्रको अपरिहार्य विशेषता हो। यो विशेषता राज्य राष्ट्र सिद्धान्तमा स्वीकारिएको राष्ट्रको परिभाषामै निर्मित छ। देशमा सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चितताले कुनै पनि देश राष्ट्रका स्वरूपमा विकास हुने हुनाले आफ्ना सरहदभित्रका मौलिक रैथाने संस्कृतिलाई सहृदयताको सूत्रमा आबद्ध गराउनु राज्य राष्ट्रको दायित्व हो। राज्य राष्ट्रमा प्राकृतिक संसाधनमा मूलतः राज्यको वैधानिक कानुनी स्वाभिमत्व र स्थानीय समुदायको नैतिक एवं व्यावहारिक प्रायोगिक स्वाभिमत्व मानिन्छ। राज्यको यस्तो वैधानिक कानुनी स्वाभिमत्वको कार्याधिकार राज्यका संयन्त्र जस्तै केन्द्रीय सरकार वा स्थानीय सरकारमा रहने हो र सो स्वामित्वको प्रकृति अभिभावकीय संरक्षणात्मक एवं कर संग्राहक प्रकृतिको हुन्छ। नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्वको अधिकार भएको स्थानीय समुदाय कुन हो भन्ने निर्णय गर्दा जातीय प्रजातीय नस्लीय आधारमा होइन कि बसोबासको भौगोलिक आधार एवं जन आवश्यकतालाई ध्यानमा राखी निर्णय गर्नुपर्ने हुन्छ। प्राकृतिक संसाधनका राज्यको निरपेक्ष प्राधिकार वा सम्पूर्णता वैयक्तिक अधिकार मान्ने दुईवटै पद्धतिलाई राज्य राष्ट्र सिद्धान्तमा अस्वीकार गरिन्छ। प्राकृतिक संसाधनमा राज्यको परिपेक्ष प्राधिकार मानिने पद्धतिको मूलमा सर्वसत्तावादी मान्यता रहेको छ। सामन्त्यवादी साथै वामपन्थी समाजवादी कम्युनिस्टहरू सर्वसत्तावादी भएकाले उनीहरूले प्राकृतिक संसाधनमा राज्यको प्राधिकार मान्ने हुन्। अर्कातिर सम्पूर्ण वैयक्तिक अधिकार मान्ने
अधिकार मान्ने पद्धतिमा पुँजीवादी बजारवादी मान्यता रहेको छ। राज्य राष्ट्रको पद्धतिमा चाहिँ नैतिक एवं व्यावहारिक प्रायोगिक हिसाबले प्राकृतिक संसाधनमा स्थानीय समुदायको नै स्वाभिमत्व रहनुपर्ने देखिन्छ, जहाँ स्थानीय समुदाय कुन हो भन्ने निर्णय गर्दा जातीय प्रजातीय नस्लीय आधारमा होइन कि बसोबासको भौगोलिक आधार एवं जनआवश्यकतालाई ध्यानमा राखी निर्णय गर्नु र राज्यले यथोचित कर ट्याक्स लिनु नै हाम्रो मौलिक रैथाने पद्धति हो। महाभारतको शान्ति पर्वमा भीष्मले युधिष्ठिरलाई राज्यको उत्पत्तिबारे बताउँदा जे परिचर्चा गरेका छन् त्यसको तात्पर्य पनि राज्यको उपयुक्त भूमिकाको घोतक नै देखिन्छ। वास्तवमा परिवार कुटुम्बक समुदायको नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्व तथा राज्यको वैधानिक कानुनी संरचनाको सुसंयोजनले राज्य राष्ट्र सिद्धान्तमा भूराजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टिको जग बलियो पार्छ। राज्यले यथोचित कर लिनु राज्यको अधिकार हो र राज्यलाई यथोचित कर दिनु उक्त राज्यको सरहदभित्र बसोबास गर्ने सबै व्यक्तिहरू नागरिक तथा अन्य समेतको कर्तव्य हो। कर संग्राहक भएको हुनाले शिक्षा स्वास्थ्य सार्वजनिक यातायात रोजगारी आदिको प्रत्याभूति वा कम्तीमा पनि व्यवस्थापनको प्राथमिक दायित्व पनि राज्यकै हुन जान्छ। शिक्षा स्वास्थ्य सार्वजनिक यातायात रोजगारी आदिका परिप्रेक्ष्यमा राज्यको प्राथमिक दायित्व भनिनुको तात्पर्य तत्सम्बन्धी सबै कार्यहरू सरकारी लगानीबाटै हुने भन्ने चाहिँ होइनन्। प्रस्तुत सरकारी सामुदायिक सहकारी निजी वा अन्य कुनै संयन्त्र मार्फत सञ्चालन व्यवस्थापन नियमन गरी शिक्षा स्वास्थ्य सार्वजनिक यातायात रोजगारी आदिबाट कोही पनि वञ्चित नहुने स्थिति सुनिश्चित गर्ने जिम्मेवारी राज्यकै हो। अन्यथा राज्यको अभिभावकीय संरक्षणात्मक एवं कर संग्राहक हैसियतको वैधानिकता नैतिक रूपमा कमजोर हुन्छ। 10. कथित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था NGO को भूमिका बढ्दा स्वतन्त्र आत्मनिर्भर सार्वभौम सत्ता सम्पन्न देशको अधिकार क्षेत्रमाथि अतिक्रमण हनन र कतिपय अवस्थामा त पुरै आघात समेत पुग्ने हुन्छ। तसर्थ उक्त प्रकारका संस्थाहरूलाई देशभित्र अति आवश्यक परेको खण्डमा मात्र राज्यद्वारा निश्चित एवं स्थानीय समुदायद्वारा अनुमोदित परियोजना विशेष स्पेसिफिक प्रोजेक्ट सञ्चालन गर्न दिने कार्यनीति अवलम्बन गर्नु नै राज्य राष्ट्र सिद्धान्तको मान्यता अनुकूल हुन्छ। INGO-लाई राज्यले कडा निगरानीमा राखी राज्यको कानुनी नियमको बन्देजभित्र सीमित राख्न सकिने गरी मात्र देशभित्र प्रवेश दिनहुँ उपयुक्त हुन्छ र राज्यका संयन्त्रहरूसँग INGO-लाई निगरानी नियमन एवं आवश्यक परेको अवस्थामा कारबाही गर्न क्षमता छैन भने नरहे बाँसुरी भने चाहिँ देशभित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध लगाउनुपर्छ। माथि प्रस्तुत मुद्दाहरूलाई उदाहरणका रूपमा लिँदै अन्य विषयवस्तुका परिप्रेक्ष्यमा पनि राज्य राष्ट्र सिद्धान्तको आलोकमा व्यावहारिक प्रायोगिक विश्लेषण एवं निर्णय गर्न सकिन्छ। राज्य राष्ट्रमा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने विविध प्रजाति जाति समुदायहरू बीचमा राज्यका कारणले सह अस्तित्व समन्वय सहकार्य सहिष्णुता मौलाएर देशमा सांस्कृतिक सामाजिक एकत्व स्थापित हुन गई एक समष्टि राज्य जीवन्त बन्ने मान्यता रहेको हुनाले राज्यलाई सफा अभिभावक मान्नु एवं राज्यद्वारा आधिकारिक रूपमा स्वीकारिएको साझा राष्ट्रियता एवं आदर्शलाई अवलम्बन गर्नु प्रत्येक नागरिकहरूको कर्तव्य मानिन्छ। राज्यले साझा राष्ट्रियताको आदर्शको निरूपण गर्ने आधार बनाउँदा भूराजनीतिक वैधानिकताका साथसाथै सांस्कृतिक सामाजिक एकत्वको सुसंयोजन हुनै पर्छ।
राज्य राष्ट्र सिद्धान्तलाई माथि परिचर्चित तीनवटा बुँदाहरूका परिप्रेक्ष्यमा विश्लेषण गरिसकेपछि अब नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको सुसंयोजन कसरी गर्न सकिन्छ गर्ने भन्ने विषयमा विचार गर्नु आवश्यक हुन जान्छ। राज्य सत्तामा देशका सबै नागरिकहरूको सहभागिता गराउने तर प्रजातीय, जातीय, भाषीय, साम्प्रदायिक आदि निहुमा घृणावादी किट्टाकाट हुन नदिने एवं सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चित गर्ने हो भने नागरिक तथा राजनीतिक अधिकार, सिभिल एन्ड पोलिटिकल राइट्स र सांस्कृतिक अधिकार, कल्चरल राइट्सको पृथक्करण आवश्यक हुन्छ। 944 नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूति। नागरिक तथा राजनीतिक अधिकार, सिभिल एन्ड पोलिटिकल राइट्स र सांस्कृतिक अधिकार, कल्चरल राइट्सलाई घालमेल नगर्नु र तिनीहरूका विशिष्टीकृत दायरा छुट्याएर विशिष्टीकृत म्युचुअल्ली एक्सक्लुसिभ इन्टिटिज रूपमा प्रत्याभूति गर्नु राज्य राष्ट्र सिद्धान्तको प्रमुख विशेषता हो। उपरोक्त दुई प्रकारका अधिकारहरूलाई घालमेल गर्दा देशमा संकीर्ण राष्ट्रियतावादी सोच व्याप्त भई कथित पहिचानको राजनीति आइडेन्टिटी पोलिटिक्स मैलाउने हुन जान्छ र कथित पहिचानको राजनीतिले राष्ट्र-राज्य, द्विराष्ट्रियता, बहुराष्ट्रियता अवधारणाहरू परिवर्तन गर्ने हुनाले साझा राष्ट्रियताको आदर्शमाथि आघात पुग्छ। तसर्थ राष्ट्रियतालाई समूल स्थापित गर्न राज्य राष्ट्रमा नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको पृथक्करण, सेपरेसन अफ सिभिल एन्ड पोलिटिकल राइट्स एन्ड कल्चरल राइट्स आवश्यकता पर्छ। राज्य राष्ट्रमा नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई तिनीहरूका विशिष्ट परिप्रेक्ष्यमा विशिष्टतापूर्वक प्रत्याभूत गरिन्छ। प्रजातीय, जातीय, साम्प्रदायिक, सामुदायिक, क्षेत्रीय आदि पहिचानहरू सांस्कृतिक अधिकारका विषयवस्तु हुन् भने नागरिकता एवं राष्ट्रियताका विषयलाई नागरिक तथा राजनीतिक अधिकारका विषयवस्तु हुन्। अर्थात् नागरिक तथा राजनीतिक अधिकारका निमित्त व्यक्ति नै आधारभूत इकाइ हो र सांस्कृतिक अधिकारका निमित्त देशका प्रजातीय, जातीय, साम्प्रदायिक, सामुदायिक, क्षेत्रीय आदि पहिचानहरूका आधारमा बनेका अवयवहरूलाई इकाइ मानिन्छ। तसर्थ नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा प्रजाति, जाति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिका अभिनिर्मित पहिचानको निर्णायक भूमिका हुँदैन, तर सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा चाहिँ राज्य संस्कृति, प्रजाति, जाति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिबाट निरपेक्ष रहन सक्दैन। समष्टिमा राज्य राष्ट्रमा सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रैथाने समुदायको अग्राधिकार भए तापनि नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा अग्राधिकार हुँदैन। यथार्थ नागरिक तथा राजनीतिक अधिकार, सिभिल एन्ड पोलिटिकल राइट्स र सांस्कृतिक अधिकार, कल्चरल राइट्सलाई घालमेल गर्न नदिने विशिष्टीकृत प्रत्याभूति गरेर राज्य सत्तामा देशका सबै नागरिकको सहभागिता गराउने तर प्रजातीय, जातीय, भाषिक, साम्प्रदायिक आदि निहुमा घृणावादी किट्टाकाट हुन नसक्ने एवं सांस्कृतिक सामाजिक एकत्वको सुनिश्चित गर्ने पद्धतिलाई राज्य राष्ट्र सिद्धान्तमा अवलम्बन गरिएको छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै चुरो तत्त्व मान्ने मान्यता भएकाले नाक चुच्चो छ कि थेप्चो नेप्टो छ, आँखा विस्फारित खुलेको छ कि चिम्सो छ, रङ गोरो छ कि कालो छ, जुङ्गादारी छपक्कै बाक्लो आउँछ कि कताकति चिल्चाम्ले मात्रै आउँछ, हिमाली भेगको हो वा पहाडी भेगको हो वा तराई मधेस भेगको हो, कुन जातिको हो, कुन प्रजातिको हो, कुन जातको हो, यस्ता निहुमा मान्छेको किट्टाकाट गर्ने, ध्रुवीकरण हुने घृणावादी राजनीतिका दृष्टिकोणबाट राष्ट्रको परिभाषा गर्ने पद्धतिलाई राज्य राष्ट्रले अस्वीकार गर्छ। राज्य राष्ट्रमा सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रैथाने समुदायको अग्राधिकार मानिने भएकाले कुनै पनि देशमा त्यहाँका
मौलिक रहिथाने धर्म, संस्कृति, संस्कार, सभ्यता आदिलाई राज्यका सबै संयन्त्रले प्राथमिकता दिनु स्वाभाविक हुन जान्छ। तसर्थ राष्ट्रिय, प्रादेशिक, स्थानीय सांस्कृतिक व्यवहारमा राज्यले रहिथाने समुदायको संस्कृतिलाई प्राथमिकता वाञ्छनीय छ। जस्तै वैदिक सनातन धर्म, जसलाई हिन्दू संज्ञा पनि दिने गरिएको छ, का साथै बौद्ध, किराँत, बोन जस्ता धर्म नेपालका मौलिक रहिथाने भएकाले नेपालको पहिचान यहाँका मौलिक रहिथाने धर्मबाट हुनु र राज्यका सबै निकाय एवं संयन्त्रले मौलिक रहिथाने धर्म, संस्कृति, संस्कार, सभ्यता आदिको विशेष संरक्षण गर्नु राज्य राष्ट्र सिद्धान्तको मान्यता अनुसारकै कार्य ठहर्छ। त्यस्तै नेपाल मण्डलमा हुने सांस्कृतिक आयोजनमा नेवार समुदायको जनकपुरमा हुने सांस्कृतिक आयोजनमा, मैथिल समुदायको डडेलधुरामा हुने सांस्कृतिक आयोजनामा डुटेली समुदायको केन्द्रीय भूमिका स्वाभाविक रहेको कुरा माथि पनि उल्लेख गरिसकेको छ। सांस्कृतिक अधिकारका परिप्रेक्ष्यमा रहिथाने समुदायको अग्राधिकार भए तापनि नागरिक तथा राजनीतिक अधिकारका परिप्रेक्ष्यमा अग्राधिकार हुँदैन। नागरिकहरूलाई सामान्यतया समान व्यवहार गरिन्छ भन्ने राज्य राष्ट्रको मान्यता हो। राज्य राष्ट्र सिद्धान्त अनुसारको कुनै पनि देशमा सर्वसत्तावादी शासन प्रणालीलाई स्थान हुँदैन। बौद्धिक पद्धतिमा व्यक्तिको होइन, विधि दण्ड कानुनको शासनलाई मात्र स्वीकार गरिएको देखिन्छ। बौद्धिक परम्परामा सभा र समिति जस्ता प्रतिनिधिमूलक संस्थाको प्रावधान एवं मन्त्री परिषद मार्फत मात्र शासन सत्ता सञ्चालन गर्नुपर्ने प्रचलन यहाँनिर उल्लेख छ। राज्यका संरचनामा आसीन व्यक्ति, समूह वा दल, पार्टी खराब भएको अवस्थामा शासन सत्ताको विरुद्धमा विद्रोह हुने साक्ष्य श्रीमद् भागवतमा बेन र पृथ्वीको प्रकरणबाट पनि जागरण भएकै छ। शासन सत्तामा रहेका व्यक्ति, समूह वा दल, पार्टीको चरित्र अनुसार तिनलाई असल वा खराब भनी छुट्याउन सकिन्छ, तर राज्य एवं सोही राज्यको आधारमा विकसित राष्ट्र चाहिँ सदैव असल नै हुन्छ र यही सर्वसाधारण जनतालाई राज्यको असल चरित्रको व्यावहारिक लाभ भइरहेको छैन भने शासन सत्तामा तत्काल परिवर्तन जरुरी हुन्छ भन्ने मान्यता वैदिक पद्धतिमा रहेको छ। राज्य एवं सोही राज्यको आधारमा विकसित राष्ट्रले कहिल्यै गल्ती गर्दैन भन्ने मान्यता राज्य राष्ट्र सिद्धान्तको विशेषता हो। यसको तात्पर्य राज्यका नाममा सत्तासीन एवं सत्तावृत्तका व्यक्ति, समूह वा दल, पार्टीले जे गरे पनि पाउने भन्ने सर्वसत्तावादी सोचलाई मानिएको कदापि होइन। पश्चात यदि राज्यका नाममा केही गलत कार्य भइरहेको छ भने त्यो गलत कार्यका निमित्त सत्तासीन एवं सत्तावृत्तका गरिएका व्यक्ति, समूह वा दल, पार्टीलाई तत्काल दण्ड सजाय दिएर राज्यलाई सदैव असल, कल्याणकारी, हितकारी चरित्रको बनाइराख्नु आवश्यक छ भन्ने हो। युरोपको विशेष ऐतिहासिक, सामाजिक, सांस्कृतिक, राजनीतिक एवं आर्थिक पृष्ठभूमिमा जन्मेका पूँजीवादी र कम्युनिस्ट विचारधारामा वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिलाई एकाङ्की दृष्टिकोणले हेरिने भएकाले स्वाभाविक सन्तुलनको अभाव हुन्छ। एकातिर पुँजीवादी उदारवादका पक्षधरहरूले वैयक्तिकलाई अति महत्त्व दिएर विवाह, परिवार, समुदाय, राज्य जस्ता संस्थागत संरचनाहरूलाई व्यक्ति स्वतन्त्रताको दृष्टिबिन्दुबाट मूलतः नकारात्मक मान्छन् र अर्कातिर मार्क्सिय दर्शनको चुरोमा वैयक्तिकताप्रति अत्याधिक दुराग्रह रहेको देखिन्छ। वैदिक विश्व दृष्टिकोणमा वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिलाई युरोपेली प्रतिमानमा जस्तो प्रतिस्पर्धी मानिँदैन। पश्चात वैयक्तिकता र सामूहिकता, सामुदायिकता, राष्ट्रियता आदिको समुचित सन्तुलन, समन्वय, समष्टि प्रणलाई अवलम्बन गरिएको देखिन्छ। यसरी कम्युनिस्ट वा पुँजीवादी जुन कित्ताका भए तापनि
युरोपेली प्रतिमानलाई मान्नेहरूले खोटपूर्ण युरोप दृष्टिकोणबाट व्यक्ति र राज्यको बीचमा अविश्वासको पर्खाल खडा गरिरहेका हुन्छन्। वास्तवमा युरोपेली प्रतिमानमा राज्यको भूमिका कि निकै कमजोर हुने कि त सर्वसत्तावादीले शासन सत्ता हत्याएर राज्यको नाम दुरुपयोग गरी निरङ्कुश स्वेच्छाचारी तानाशाही फाँसीवादी नाजीवादी प्रजातीय वा जातीय घृणावादी आदि इत्यादि किसिमका शासन लाद्ने खतरा जहिल्यै विद्यमान रहन्छ। तर राज्य राष्ट्र सिद्धान्तमा विधि दण्ड कानुनको सर्वोच्चता हुने भएकाले स्वाभाविक रूपमै सर्वसत्तावादी शासनलाई कुनै स्थान हुँदैन। राज्य राष्ट्र सिद्धान्तमा राज्य नै राष्ट्रको आधारशिला मान्ने भू-राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टिलाई प्राथमिकता दिने एवं राष्ट्रियताको पहिचान एवं परिभाषाको निमित्त राज्य नै निर्णायक तत्त्व मान्ने साथै नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको प्रत्याभूति विशिष्टीकृत म्युचुअल्ली एक्सक्लुसिभ इन्टिटी रूपमा गर्ने पद्धतिलाई अवलम्बन गरिएको हो। राज्य राष्ट्र स्वाभाविक रूपमा उदार राष्ट्रियतावादी सिद्धान्त हो। अर्कातिर राष्ट्र-राज्य द्विराष्ट्रियता र बहुराष्ट्रियता अवधारणाहरूमा गतार्थ युरोपेली प्रतिमान आउटडेटेड युरोपियन प्याराडिजम हावी रहेको हुनाले तिनीहरूमा स्वाभाविक रूपमा सङ्कीर्ण राष्ट्रियतावादी दृष्टिकोण रहेको छ, जुन परिस्थितिमा युरोपमा राष्ट्र-राज्य अवधारणा परिभाषित भएको थियो, सो परिस्थिति आज संसारमा कहीँ कतै नभएको हुनाले राष्ट्र-राज्य द्विराष्ट्रियता बहुराष्ट्रियता अवधारणाहरू असान्दर्भिक अवाञ्छित अनावश्यक बन्न पुगेका छन् भने वर्तमान विश्वमा भू-राजनीतिक वैधानिकता प्राप्त देशहरूका राष्ट्रियताको व्यावहारिक प्रायोगिक यथार्थपरक परिभाषा एवं व्याख्या दिन सक्ने हुनाले राज्य राष्ट्र सिद्धान्तलाई युगीन समसामयिक सार्वजनिक युनिभर्सल मान्न सकिने परिस्थिति विद्यमान छ। धन्यवाद। राज्य राष्ट्र सिद्धान्त र अवधारणा पुस्तक समापन भएको छ।